दीर्घकालीन सोच शिक्षित स्वास्थ्य व्यवसायिक सहर उत्थान बुढाथोकीको पनि नमस्कार रेडियो कार्यक्रम का। हाम्रो मन्थली मन्थली नगरपालिकाको समन्वयमा तयार पारिएको रेडियो कार्यक्रम हो यो कार्यक्रममा हामी मन्थली नगरपालिकाले गरेका कामहरू नगरपालिकाको भावी योजना नगरका गतिविधि नगरवासीका प्रश्न जिज्ञासा र गुनासाहरू रेडियो कार्यक्रम हाम्रो मन्थले रामेछाप जिल्लाका छवटा रेडियोहरू रेडियो झन्कार रेडियो हजुरको रेडियो रेडियो रामेछाप रेडियो तिनलाल रेडियो तिफदी र रेडियो इनर्जीमा हरेक हप्ताको बिहिबार साँझ छत्तिस बजेदेखि सात बजेसम्म सुन्दै आइरहनु भएको छ सा। साथै यो कार्यक्रम रेडियो झन्कार सन्तानब्बे थोप्लो पाँच मेगा हर्जमा शुक्रबार बिहान आठ बजेदेखि आठ तिस बजेसम्म र यसको वेबसाइट रेडियो झनकार डट कम डट एनपीमा पनि एकैसाथ पुनः प्रसारण सुन्दै आइरहनु भएको छ कार्यक्रम हाम्रो मन्थलीको आज बत्तिसौँ अङ्क हो आज हामी कार्यक्रम हाम्रो मन्थलीमा नगरपालिकाको एक हप्ता भित्रको गतिविधि आउँदो हप्ता नगरले सञ्चालन गर्ने काम योजना र नगरले शैक्षिक क्षेत्र सुधारमा गर्दै आएका कार्यक्रमका बारेमा केन्द्रित रहेर चर्चा परिचर्चा गर्ने कार्यक्रमको सुरुवातमा प्रस्तुत छ नगरपालिकाको गतिविधि र आगामी योजना मन्थली नगरपालिकाले मन्थली नगरपालिकाले लिखु तामाकोशी गाउँपालिका ओडा नम्बर दुईको सैफु फेदीमा भएको दसौँ जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिलको उपाधि जितेको छ सुरुवातदेखि नै अग्रता बनाएको मन्थली नगरपालिकाले गत शुक्रबार सम्पन्न सम्पन्न खेल पनि आफ्नो अग्रता जोगाउन सक्दा दशौं राष्ट्रपति उपाधि जितेको जिल्ला खेलकुद विकास समितिका खेल संयोजक एवं राष्ट्रिय खेलकुद परिषदका तर्फका हिमालयन युनजनले जानकारी दिनुभयो उहाँका अनुसार मन्थली नगरपालिकाले जिल्लाको पुरानो सदरमुकाम रामेछाप नगरपालिकालाई पछि पार्दै उपाधि हासिल गरेको हो यो सँगै उसले नगद पचास हजार सहित दसौँ राष्ट्रपति सिल्ड ट्रफी मेडल प्रमाण पत्र पाएको छ खेलाडी सहित करिब एक सय जनाको हारारीमा त्यसतर्फ गएका मन्थलीका खेलाडीले तेत्तिस वटा स्वर्ण पदक सहित सत्तरी पदक जितेका छन् त्यस्तै दोस्रो भएको रामेछाप नगरपालिकाले छ वटा स्वर्ण सहित पैतिस पदक जितेको छ उसले नगद तिस हजार सहित ट्रफी मेडल र प्रमाण पत्र मा बुझाएको छ त्यस्तै मार्च पासमा प्रथम भएको खाना गाउँपालिका तृतीय भएको छ उसले तीनवटा स्वर्ण पदक सहित सत्र पदक जित्दै नगद बिस हजार सहित ट्रफी मेडल र प्रमाण पत्र पाएको संयोजक यो जानकारी दिनुभयो जिल्लाका आठवटै स्थानीय तहको सहभागिता रहेको तीन दिने जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा भलिबल कबड्डी एथलेटिक्स तेक्वान्डो उसु र कराते गरी छवटा विधामा छात्रा र छात्र दुवै थिए गतिविधि र आगामी योजना प्रस्तुत गर्दै हुनुहुन्छ नगरपालिकाका महाशाखा प्रमुख एवं सूचना अधिकारी हेमन्त बुढा थोकी नगरपालिकाको एक हप्ता भित्रको गतिविधि र आउँदो हप्ता सञ्चालन गर्ने योजनाहरूका बारेमा जानकारी सुनेसँगै अबलागौ कार्यक्रमको प्रमुख विषयवस्तुतर्फ मन्थली नगरपालिकाले पछिल्लो समय शैक्षिक सुधारको लागि तीव्र छलफल गर्दै आएको छ शिक्षा क्षेत्र सुधार बिना समाज र सोचेको समृद्धि सम्भव नहुने स्पष्ट खाका तयार गरेको यो नगरपालिकाले कर्मचारी जनप्रतिनिधि विद्यार्थी शिक्षक अभिभावक र शिक्षाविदको सहयोग सहित सबैको चासो र सक्रिय ताका साथ का साथ शैक्षिक सुधारमै तल्लीन देखिन्छ यसै अनुसार अहिले मन्थली नगरपालिकाले चौधवटै तहका प्रमुख विद्यालयहरूमा पुगेर छलफल गर्दै आएको छ यो छलफललाई फलदायी बनाउन नगरले शिक्षाविदहरूको समेत सँगै लिएर हिँड्ने गरेको छ छलफल कसरी अगाडि बढाउँदैछ त यसमा के के विषयमा कुराकानी हुने गरेका छन् र समाधान कसरी खोजिँदैछ यिनै विषयहरूमा रहेर हामीले आजको कार्यक्रममा शैक्षिक सुधार समितिका संयोजक सहित उडान नम्बर आठका अध्यक्ष समेत रहेका गोपाल श्रेष्ठसँग कुराकानी गर्दैछौ सु गरिएको यो कुराकानी धन्यवाद विशेष गरी मन्थली नगरपालिका वडा नम्बर आठको वडा अध्यक्ष पनि हुनुहुन्छ र सामाजिक विकास समितिको संयोजकको रूपमा यहाँले काम गर्दै आउनु भएको छ अहिले शैक्षिक सुधारको लागि वडा वडामै पुगिसक्नु भएको छ पुग्ने काम दौडानमा रहनु भएको छ होइन चौधवटा वडामा विशेष गरी विभिन्न वडा सकिसकेको छ यो दौडानमा रहिरहनुको मुख्य उद्देश्य भनेको शैक्षिक सुधार नै रहेको छ त्यसमा पछिल्लो समय नगर प्रमुख ज्यूले पनि एक खालको धेरै ठाउँ बोल्दै आउनु भएको र हामीले पनि नगरपालिकालाई नजिकबाट निहाल्दै गर्दाखेरि देखिएको शैक्षिक सुधार बिना अरू सम्भव छैन बरु अन्य कामहरूलाई हामी अलि थाती राखेर भए पनि शैक्षिक सुधार भएन भने अरू विकास हुँदैन भन्ने कुरा उहाँले बोल्दै आउनु भएको छ यहाँहरूले पनि त्यो नीति अङ्गाल्नु भएको छ वडागत रूपमा पनि तपाईँहरूले विभिन्न टोल टोलसम्म यिनै कुराहरूलाई अहिले पुर्याउँदै हुन्छ शैक्षिक सुधार भन्ने शब्द सुधार भन्ने बित्तिकै राम्रो भन्ने बुझिन्छ यद्यपि त्यो राम्रो बनाउनको लागि विगतमा चाहिँ साँच्चै के नराम्रो थियो अब धन्यवाद तपाईँलाई अब यो सन्दर्भमा चाहिँ शैक्षिक सुधार भन्ने विषय चाहिँ असाध्यै यो चाहिँ गाह्रो विषय गाह्रो विषय अलिकति हजुर अब यसलाई चाहिँ सुधारको निम्ति विगतको स्थानीय सरकारले पनि पहल र प्रयत्न नगरेको होइन उहाँहरूलाई हामी धन्यवाद नै दिन चाहन्छौँ र खास गरी हामी निर्वाचित भएको अहिले नौ महिनाको उसमा हामी फेरि र बिचमा हामीले निर्वाचित भइसकेपछि शिक्षा सुधार नगरिकनहरूको पूर्वाधार खानेपानी भवन सडक बनाएर मात्रै यसले अर्थ राख्दैन भन्ने हिसाबले चाहिँ शिक्षा सुधारका लागि हामीले विशेष योजना बनाएर जानुपर्छ खास गरी म संयोजक भएको सामाजिक विकास समिति अन्तर्गत शिक्षा स्वास्थ्य महिला विकास खेलकुद यो विषयलाई अलिकति बढी फोकस मेरो संयोजकतामा मैले चाहिँ आफू संयोजक भएको समितिको तिन चौथो पटक बैठक राखिसके कसरी जाने के गरी सुधार्ने भन्ने सन्दर्भमा मैले हाम्रो सामाजिक विकास समितिको सचिव सदस्य सचिव तथा मन्थली नगरपालिकाको उपसचिव हेमन्त सरसँग पनि मैले पटक पटक भनेको छु शिक्षा सुधार यदि हामीले नगर्ने हो भने अब हामीले शिक्षा क्षेत्र ओगटेर शिक्षा क्षेत्रमा हामीले यति योगदान गर्छु भनेर बसेर यसको तात्विक अर्थ राख्दैन त्यसो भएको हुनाले शिक्षा सुधारका लागि लगभग मन्थली नगरपालिकाभित्र सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरू लगभग दस हजार छ सयभन्दा प्लस विद्यार्थीहरू अध्ययन गर गरिरहनु भएको छ र हामीले यो वा त्यो कोणबाट विद्यार्थीहरूको भविष्य बिगार्ने हामी कोहीसँग अधिकार छैन त्यसकारण हामीले अहिले खास गरी चाहिँ यो विद्यालयमा रहेका बालबालिकाहरूको शिक्षा सुधारसँग सम्बन्धित विषयमा हामीसँग कुनै त्यस्तो कमजोरी छ जस्तो लाग्दैन मैले यो हामीले अहिले यो शिक्षा सुधारको नाउँमा शिक्षा प्रत्येक चौधैवटाको वडा मध्ये आठवटा वडाहरूमा हामीले चाहिँ शिक्षा सुधारको अभियान जहाँ इसिडी कक्षा पढाउने शिक्षिका अथवा शिक्षकदेखि प्लस टूसम्म पढाउने शिक्षक शिक्षिकाहरूलाई राखेर रा। हाम्रो शिक्षा सुधारका निम्ति के आवश्यक छ भन्ने सन्दर्भमा हामीले एक हिसाबले अन्तर्क्रियात्मक कार्यक्रमको रूपमा र शिक्षा सुधारका निम्ति हामीले यो गर्न सक्छौँ र जसका निम्ति मन्थली नगरपालिकाले गर्नुपर्ने योगदान के हो त्यो विषयमा अन्तर्क्रियात्मक कार्यक्रम हामीले सञ्चालन तीव्र गतिमा अगाडि बढाएका छौँ र त्यसको निम्ति सँगसँगै हामीले चाहिँ शिक्षा सुधारका लागि आवश्यक के सामग्रीहरू के के हुनसक्छन् त्यसलाई मन्थरी नगरपालिका शिक्षा शाखाको तर्फबाट उपलब्ध गराउनु पर्ने के के हो आर्थिक सामाजिक भौतिक सबै चिजले हामीले पुरा, पुरा गर्ने तर आफू चाहिँ क्रियाशीलको बन्ने कति कति आफू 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 चाहिँ सामुदायिक विद्यालयमा अध्यापन गराउने र आफ्ना केटाकेटी चाहिँ निजी विद्यालयमा पढाउने कुरा अब कसैलाई छुट छैन त्यो चाहे सामाजिक अभियन्ताको नाउँमा सामाजिक क्षेत्रमा अगुवाको भूमिका निर्वाह गरेको होस् चाहे सार्वजनिक पद धारण गर्ने हामी जस्तै निर्वाचित मान्छेहरू होस् चाहे अन्य अगुवाहरू हुन् चाहे शिक्षक शिक्षिकाहरूमा जोसुकै जोसुकै होस् सबैले चाहिँ सामुदायिक विद्यालयमा अध्ययन गराउने हो भने शिक्षा सुधार एउटा त्योबाट हुन्छ भन्ने हाम्रो निष्कर्ष छ अर्को अर्को चाहिँ हामीले अब विद्यालयहरूमा हामीले सानोभन्दा सानो कामहरू नगरिदिएका कारणले पनि केही केही समस्याहरू देखियो जस्तो उदाहरणका लागि हामीले खेलकुदका सामग्रीहरू बालबच्चाहरू झुमिने खालका सिप्रिटीहरू अथवा पिङहरू अथवा डायरीहरू होमवर्क डायरी अथवा लकबुकहरू अथवा विद्यालय अडाउने चिजहरू चाहिँ हामीले दिनका लागि योजना बनाउँदैछौँ त्यसकै निम्ति पनि अब त्यो सँगसँगै चाहिँ शिक्षा सुधारका लागि अलिकति समस्या शिक्षा सुधारको अर्को समस्या के देखिन्छ भने मिलनजी अलिकति सिनेरिटीको आधारमा पनि नेतृत्व नभएको कारणले पनि समस्या हो कि भन्ने हिसाबले आज मात्र हामीले शिक्षा समितिको बैठक राखेर अर्को गत कार्यपालिकाको बैठकले शिक्षा समितिले एउटा हामीले पदे मर्यादा पनि पद मर्यादालाई पनि देख्ने र अब माभिलाई माभि तहकै हेरसर प्रा निमाविलाई निमावि तहकै हेरसर र प्राविलाई प्रावि तहकै हेरसरलाई चाहिँ उ गरेर लैजाने भन्ने हिसाबले एउटा कार्यविधि पास गरेका छौँ अहिले भर्खर एकछिनपछि हामी कार्यपालिकाको बैठक बस्दैछौँ त्यो कार्यपालिका बैठकले मलाई लाग्छ त्यो कार्यविधि पास भयो भने आउने शैक्षिक सत्रदेखि चाहिँ हामी विद्यालय माभिमा माभिकै शिक्षक सिनेटीको आधारमा प्र बनाएर लाने र निमामिमा निमामिकै र प्राविमा प्राविकै निमामी शिक्षकहरू चाहिँ व्यवस्थापन गरेर जाने यो एउटा आधार हो भने अर्को चाहिँ हामीले चाहिँ अब अर्को पनि हामी वर्कआउट गर्नु खोज्दैछौँ कि शिक्षा सुधारका निम्ति अर्को भनेको चाहिँ हाम्रो कतिपय सरहरूको मैले बु, कुरा बुझेँ कि मेरो असार मशान्तमा एउटा चाहिँ ग्रेड थपिने नाउँमा चाहिँ Uh... कसैको जीवनमाथि कोही सरहरूले खेलबाड गर्नु मिल्दैन त्यसकारण त्यो अर्को अभियान पनि हामी चाल्दैछौँ अन्तर्विद्यालय शिक्षण सिकाइ भनेर चाहिँ नियमित पन्ध्र बिस अथवा के हुन्छ त्यसको एउटा आधार हामी बनाउँदैछौँ बनाउनको लागि एउटा उपसमिति आज बनाइएको छ त्यो किन त्यसो बनाइएको हो भने एउटै सरलाई एउटै विद्यालयमा बिसौँ वर्ष बस्दाखेरि त्यहाँ केही रूपान्तरण नयाँ चिज केही नभएपछि उहाँहरूलाई अल्छी लाग्छ र काम जाँगर पनि मर्दै गएको छ त्यसकारण त्यसलाई पनि अलिकति ऊर्जा थप्नका लागि हामीले अन्तर्विद्यालय शिक्षण सिकाइ अभियानको रूपमा एउटा कार्यक्रम चलाउने योजनामा छौँ हामी यो, यो सँगसँगै चाहिँ विद्यालयमा रहेका बालबच्चाहरूको अतिरिक्त क्रियाकलाप सँगसँगै चाहिँ हाम्रा हिजो पूर्वजहरूले बनाएका मठ मन्दिर कुवा पँदेरा यी कुराहरूको पनि उनीहरूले जानकारी पाउनुपर्छ उनीहरूको आफ्नो आफूसँग भएका क्षमताहरू प्रस्फुटन गर्ने एउटा अवसर पाउनुपर्छ भनेर हामीले क्लास डेकोरेसन गर्ने योजनामा हामी अब जाँदैछौँ हामी चाहिँ विद्यार्थीहरूको चाहना र इच्छा अनुसारको गतिविधिलाई प्रमोट गर्न खोज्दैछौँ त्यसकारण त्यसले के गर्छ भन्दा शिक्षा सुधारमा अलिकति सहयोग मिल्छ भन्ने हामीलाई लाग्यो विश्वास गर्नुभयो अब म अलिकति यो दौडानको कुरालाई जोड्न चाहन्छु समस्या चाहिँ के बुझ्नु भयो ठ्याक्कै त्यो फिल्डमा जाँदाखेरि होइन छलफल यहाँहरूले एक नम्बरदेखि विभिन्न ओडामा पुग्नु भएको छलफल शिक्षाविदसँगै लिएर जानु भएको छ तपाईँहरू नगरपालिकाको कर्मचारी शिक्षा शाखाका जो विज्ञ हुनुहुन्छ उहाँहरू पनि सँगै हुनुहुन्छ यहाँ निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ अभिभावक हुनुहुन्छ शिक्षक पनि त्यहाँ सामेल हुनुहुन्छ विद्यार्थीको पनि त्यहाँ सहभागिता रहेको देखिन्छ यी सबैको त्यो एउटा अन्तर्क्रियामा त्यो कुरा चाहिँ के सबैभन्दा बढी देखिएको चाहिँ के सुन्नु भए चाहिँ के यहाँले अब मिलनजी यस्तो छ अब यो धेरै अब यस्तो अन्तर्क्रियात्मक कार्यक्रममा हामीले फरक विषय उठ्नु हामीले हामी हाम्रो ठाउँबाट लागिरहँदाखेरि खासै धेरै समस्याहरू देखिएको छैन सिर्फ यति समस्या देखिन्छ कि सरहरूले जति गर्नुभएको छ योगदान अहिले त्यसमा अलिकति उहाँहरूले इच्छा अलिकति बढावा दिने हो भने र खास गरी चाहिँ अध्ययन अध्यापन गर्ने सन्दर्भमा मेरो जागिर नभएको कर्तव्य हो कर्तव्य हो मेरो दायित्व पनि हो मेरो सामाजिक उत्तरदायित्व भित्र पर्छ म यही नगरपालिका भित्रको नागरिक पनि हुँ भने उहाँहरूले अलिकति मात्रै अपनत्व बोध गरिदिने हो भने मलाई लाग्छ धेरै समस्या छैन तर अलिकति समस्या इच्छा शक्तिको समस्या देखिन्छ त्यो इच्छा शक्तिलाई उहाँहरूले जै जा जागरूक जा गराउनुहुन्छ जस्तो अहिले अहिले पछिल्लो समयमा त्यस्तो उहाँहरूले देखा। गतिविधि देखाउनु भएको छ आशा गरौँ हामी किनभने हामी निर्वाचित भएको मैले अघि नै भने नौ महिनाको फेजमै छौँ हामी हामी यो चार वर्ष पाँच वर्षभित्र केही न केही यसबाट परिणाम ल्याएर सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरू पढ्नु पाउने वातावरण हामीले बनाउने हो यसका निम्ति अभिभावक शिक्षा कार्यक्रम हामी चलाउने प्रयत्न गर्दैछौँ विद्यार्थी र शिक्षक बिचमा अन्तर्क्रिया कार्यक्रम का हामी सञ्चालन गर्दैछौँ अब विद्यार्थी र अभिभावक बिचमा एकै ठाउँ राखेर त्यसको पनि अन्तर सम्वाद गराउँदैछौँ अब समस्या के छ भने बालबच्चाले पढ पढ भन्ने अभिभावक आफै पनि टिभी हेर्ने अथवा मोबाइल खेलाउने कुराले त्यो जो काँचो माटो हो त्यसले त जे हो त्यही बन्ने हो त्यसकारण हामीले चाहिँ त्यो विषयमा अभिभावक पनि उत्तिकै दायित्व र भूमिका जिम्मेवारी छ हामी अभिभावकलाई नै अलिकति सचेत गराउने पक्षमा छौँ यो अभियान हामी निरन्तर जारी राख्दैछौँ अहिले टोल टोलमा पुगिरहँदाखेरि तपाईँले भन्नुभयो यो सबैको दायित्वबाट नपन्सिने हो भनेदेखि पक्कै पनि सुधारका गतिविधि यो अर्को विकल्पै छैन शिक्षा सुधार नेपाल सरकारले यत्रो विश्वास गरेर यत्रो सरहरूलाई अहिले बत्तिसदेखि पचपन्न हजारसम्म खाने सरहरू हुनुहुन्छ तलब खाने सरहरू हुनुहुन्छ उहाँहरूले अलिकति चाहनु भएको छ अलिकति चा चासो पनि दिनुभएको छ ए हामीले पनि अब केही गर्नुपर्छ भने उहाँहरूको पनि उत्तरदायित्व बहन गरेको जस्तो बुझिन्छ त्यसकारण यसलाई चाहिँ हामीले मलाई लाग्छ अब धेरै समय हामीसँग पनि छैन त्यसकारण उहाँहरूले पनि त्यसलाई साथ दिनुहुन्छ भने हामीले विश्वास लिएर अब यो सुरुवातको फेजमा हुनुहुन्छ कुरा त जोडियो भर्खरै यहाँहरूको नौ महिनाकोमा अब यो पुरा हुँदै गर्दाखेरि होइन यहाँले शिक्षालाई नै अलिक बढी फोकस गर्नुभएको छ विगतका वर्षलाई एसीको नतिजा हेर्ने भने पनि कोरोना महामारीको विभिन्न नाममा विद्यार्थीले यतिकै क्लास चढाइदिएको भन्ने अब कहिले जिल्ला स्तरीय नै परीक्षा भएर पनि एसएलसी पास भएको पनि हामीसँग यो अनुभव रह्यो आगामी दिनमा अब जुन परीक्षा नियन्त्रकले परीक्षा लिने खालको यो गतिविधि यसपालि बैशाखबाटै एससीको परीक्षा नयाँ शैक्षिक सत्र सुरु हुने पनि अलिकति टाइट रूपमा हिजोको भन्दा अलिकति शैक्षिक क्षेत्र बलियो परीक्षाहरूको किसिम पनि अलिक डह्रो हुने खालको अवस्था देखिन्छ यो तपाईँहरूको यत्रो मेहनतले के देखाउँछ अब यसपालिको एससिईको पनि नतिजा पक्कै पनि परीक्षा पनि आइसकेको अवस्था छ यसमा केही तुलनात्मक रूपमा वृद्धि विकास हुने के अपेक्षा राख्नु भएको छ अब अपेक्षा अलिअलि गरौँ मिलनजी अब ठ्याक्कै यही बेलामै हामीले चाहिँ यो हामी अन्तिम फेजमा आएका छौँ यही बेलामै ठ्याक्कै शिक्षामा परिणाम चाहिँ देखिहाल्ने परिणाम आउँछ भन्ने त्यति धेरै हामीले विश्वास चाहिँ राखेका छैनौँ तर केही न केही गुणात्मक सुधार हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ अब त्यही सँगसँगै चाहिँ यो चाहिँ प्रविधि मैत्री हिसाबले विद्यालयलाई सम्पादन गर्नका लागि यो आइसी डी कक्षा सञ्चालनको निम्ति आजै पनि हामीले शिक्षा समितिको बैठक राखेर रा। चाहिँ बाँकी रहेका खास गरी बाँकी रहेका मावि तहको बाँकी रहेको विद्यालयहरूलाई प्रविधि मैत्री रूपमा विद्यालय कुमा कक्षाहरूलाई पठन पाठन गराउनको निम्ति चाहिँ आज हामीले निर्णय गरेका छौँ अब तपाईँले छ महिनापछि जाँदाखेरि खास गरी मन्थली नगरपालिका मन्थली नगरपालिकाको सबै विद्यालयहरूमा प प्रविधि मैत्री पठन पाठन भएको देख्नु पाउनुहुनेछ यो सबै अभिभावकहरू सबै सरोकारवाला निकायहरूलाई मन्थली नगरपालिका भित्रको सबै आम जनसमुदायलाई पनि मैले अनुरोध गर्न चाहन्छु सबैले विद्यालयमा आफ्नो बालबच्चाहरू अध्ययन अध्यापन गर्ने विशिक्षालयमा गएर अनुगमन गर्न र आवश्यक निर्देशन दिन व्यवस्थापन समिति मार्फत सम्बन्धित निकायलाई विशेष निर्देशन दिन र नगरपालिकालाई नै सुझाव दिनका लागि म अनुरोध यही तपाईँको मार्फत अनुरोध गर्न चाहन्छु अलिकति विषयान्तर गरेँ मैले यहाँ वडा नम्बर आठको वडा अध्यक्ष पनि हुनुहुन्छ निर्वाचित भएको आठ नौ महिना पुरा हुँदै गर्दाखेरि हिजो एउटा तपाईँ स्वतन्त्र नागरिक नै हुनुहुन्थ्यो पार्टीको कुनै कुनै पार्टीमा आस्था राखेर राजनीतिक रूपमा प्रवेश गरे पनि जनताको सेवा गर्नको लागि यो ठाउँमा निर्वाचित भएर तपाईँले यहाँ पठाएका छन् होइन म जनतालाई यस्तो काम गर्छु उस्ता काम गर्छु भन्ने तपाईँले चुनावमा जाँदाखेरि केही आफ्ना प्रतिबद्धताहरू पनि जाहेर गर्नुभएको थियो केही नागरिकहरूलाई त्यो खालको आश्वासन दिनुभएको थियो कतिको सहज रहेछ अध्यक्षज्यू ती पुरा गर्नलाई यो पाँच वर्ष छ तपाईँहरूसँग होइन हिजो एउटा स्वतन्त्र नागरिक हुनुहुन्थ्यो अहिले यो ठाउँमा काम गर्ने ठाउँ हुनुहुन्छ हिजो र अहिलेमा के फरक पाउनुभयो धन्यवाद मिलनजी अब फरक त त्यति धेरै फरकको अनुभूति मैले गरेका छैन किन गरेको छैन भने हिजो पनि मैले यस्तै कुरा गर्थेँ म सार्वजनिक पद पदमा रहौँ या नरहौँ हाम्रो सामाजिक हिसाबले पनि हाम्रो सामाजिक उत्तरदायित्व पनि हो हाम्रो गाउँ बनाउने अथवा मेरो चिसापानी गाउँ बनाउनका लागि मलाई लाग्छ डडुवाको मान्छेहरू चिसापानी बनाउने होइन चिसापानीकै मान्छेहरू बनाउनुपर्छ मैले यति भने गरेको छु दुनियाँलाई अब त्यो चाहे शिक्षा क्षेत्रको क्षेत्रमा जाओस् चाहे स्वास्थ्यमा क्षेत्रमा जाउँ चाहे हामी अन्य क्षेत्रमा जाउँ हामीले दुनियाँ नै ढाँट्न सक्छौँ तर आफैले आफैलाई नडाँटौँ आफैले आफैलाई यदि नडाँट्ने हो भने मलाई लाग्छ समाज रूपान्तरणको निम्ति धेरै समय लाग्दैन एक पाँच वर्षमा हामी कायाप्लोट गर्न सक्छौँ तर त्यसको निम्ति म एक्लैले आफैले आफूलाई नडाँटेर हुँदैन नगर प्रमुख एक्लैले आफैलाई आफूलाई नडाँटेर हुँदैन समग्रतामा परिवार सबै हामी एकजुट भएर लाग्ने हो भने मलाई लाग्छ हामी धेरै परिवर्तन ल्याउन सक्छौँ यो पाँच वर्षमा भन्ने अनुभूति मलाई भएको छ मिलनजी यो अहिलेको सुरुवाती हजुर हजुर कार्यपालिकामा चौधवटा वडाबाट होइन फरक फरक राजनीतिक दलबाट तपाईँहरू निर्वाचित भएर आउनु भएको छ हजुर त्यो टिममा मिलेर काम गर्ने सन्दर्भ चाहिँ कस्तो छ अहिले यहाँ असाध्यै राम्रो छ साथीहरूको एकरूपताका साथ अगाडि बढौँ भन्ने नै छ आम वडा अध्यक्षहरू कार्यपालिकाको सदस्यहरूको यति हो सुशासन र पारदर्शी हौँ त्यसमा हौ भन्ने कुरा सबै हामी लागौँ भन्ने कुरा अलि बढी फोकस गरिएको छ त्यसमा मैले अलि बढी फोकस पनि गरेको छु खास गरी वडा अध्यक्षको हिसाबले मैले कार्यपालिकाको सदस्यको हिसाबले सबै साथीहरूलाई हाम्रो फेरि सबै चिज किन्नु पाइन्छ इज्जत र प्रतिष्ठा किन्न पाइँदैन यो दुईवटा किन्न नपाउने चिजलाई हामीले अहिले पाँच वर्षको कार्यकालमा पाँच वर्षको कार्यकालमा यसो वडा कार्यालय सञ्चालनको का लागि आएको दस लाख रुपियाँबाट अलिकति पैसा मिलाएर खाउँ अथवा योजनाबाट अलिकति यसो गरौँ भन्ने हाम्रो कसैको पनि मनसाय नराखौँ हामी समृद्धि उन्मुख छौँ गर्न सक्छौँ भन्ने कुरा र सँगसँगै मन्थली नगरपालिका रामेछाप जिल्लाको सदरमुकाम पनि भएको हुनाले हामीले दुनियाँ देश दुनियाँलाई पनि सिकाउनु पर्ने हामीसँग नैतिक जिम्मेवारी पनि छ त्यसमा साथोलाई त पाठ सिकाउनु पर्छ त्यही सिकाउँ भन्ने नै मेरो सबै सर कार्यपालिका साथीहरूलाई अनुरोध गरिरहेको छु मैले त्यही अनुसार हामी अगाडि बढाइरहेको छौँ अब तपाईँले अघि नै कुरा त यहाँ जोड्नु भयो पाँच दस लाख आएको ठाउँमा एक दुई पैसा खाने कुरा होइन सबैभन्दा धेरै उठेको त अहिले देशभरिमा भ्रष्टाचारको कुरा उठ्छ जनप्रतिनिधिलाई अझ बढी लाग्ने गरेको आरोप नै यही हो यहाँको पनि ओडामा यहाँ हिजो एउटा पार्टीबाट चाहिँ आस्था राखेर त्यो ठाउँमा पुग्नु भएको छ अलिकति आफ्ना कार्यकर्तालाई हिजो तपाईँका पछि लागेर हिँड्ने तपाईँका नजिक तपाईँलाई चुनाव जिताउनको लागि सहयोग गर्ने दुई चारजनालाई अलिकति बढी सहयोग गरौँ भन्ने ए त्यस्ता खालको आरोप बढी लाग्ने गर्छन् यहाँलाई त्यस्तो केही छ कि छैन अब मिलनजी यस्तो छ यो दुनियाँमा आरोप लगाउनेको निम्ति मेरो धन्यवादै छ किनभने वस्तुनिष्ठ हिसाबले आरोप लगाउनु सकियो भने त्यसलाई मैले राम्रै मान्छु अब मलाई हिजो चुनावमा सहयोग गरेको मलाई भोट दिएको नाउँमा कसैलाई गल्ती काम गर्ने छुट मबाट हुँदैन होइन यसमा तपाईँले कतिपय सन्दर्भ मिल्या बेला तपाईँ इनकेस कहिलेकाहीँ चिसापानी जानुभयो भने त्यो तपाईँले अनुभूति गर्नु पाउनुहुनेछ नभए तपाईँलाई आउनुको लागि म अनुरोध पनि गर्न चाहन्छु मलाई मेरो पार्टीका मान्छेले यसो गरेका कारणले तैँले यो योजना लगेर तैँले बिस हजार त्यहाँबाट खाऊ म त्यो पक्षमा छैन किनभने हामीले नै गर्ने हो भन्ने मेरो बुझाइ छ त्यो लागु भएको यो लागू भएको छ नभएको तपाईँले अनुभूति भयो भने तपाईँले त्यतिखेर स्पोर्टमा मलाई त्यो भन्नु होला म त्यो गर्न तयार छु म त्यहाँ फेस गर्न तयार छु नागरिकहरूबाट अहिले ओडागत रूपमा अब सबै सेवा होइन सबैभन्दा जेसुकै होस् प्रशासनिक काम स्थानीय सरकार त्यो पनि तपाईँहरूकै हातमा छ होइन गाउँ अहिले अहिले गाउँमा गाउँको मान्छेहरू मन् चिसापानीको अझ मैले व्यक्तिगत रूपमा मेरो वडाको कुरा गर्नुहुन्छ भने चिसापानीको नागरिकहरू मन्थली ओरिनु नपरोस् कुनै पनि काममा गरिनु नपरोस् भनेर मैले सकेसम्म अहिले मन्थली नगरपालिका नागरिकता बनाउँ र राजस्व तिर्नु बाहेक चिसापानीको मान्छे मन्थली ओह्रिनु नपर्ने मैले भनेको छु चाहे ज्येष्ठ नागरिकको सन्दर्भमा कुरा गर्नुहोस् मैले प्रत्येक नागरिकको टोल टोलमा लगेर पैसा वितरण गर्ने काम गरिरहेको छु अब त्यो सँगसँगै चाहिँ गरेको शिक्षामा गरेको कामको बारेमा तपाईँले हेर्न सक्नुहुन्छ अरू सामाजिक कुराहरूमा गरेको हेर्न सक्नुहुन्छ विद्युतको पहिले एक दिनै अस्थायी काउन्टर प्रत्येक महिनाको दस गते चाहिँ बिजुलीको पैसा तिर्नका लागि तिस रुपियाँ तिर्नका लागि मिल्यजी तिन सय पचास साठी रुपियाँ चाहिँ तिरेर यहाँ खर्च या, गरेर पैसा तिर्न यहाँ आउँदो रहेछ जनताहरू मैले त्यो कुरालाई त्यहीँ छ त्यो सँगसँगै जनताको सँग प्रत्यक्ष सरकार राख्ने जोडिने र रा। जीवनसँग जोडिएको विषय भनेको खानेपानी हो खानेपानी म अध्यक्ष हुँदाखेरि सुरुमै पाँच सय थियो त्यसपछि हाम्रै प्रेसरमा त्यसलाई चार सय बनाइयो म अध्यक्ष भएपछि चार सयबाट तिन सय रु दुई सय रुपियाँमा मैले जनतालाई पानी खुवाएको छु तपाईँ पत्याउनुहोस् या नपत्याउनुहोस् त्यो डाटाले देखाउँछ अब मन्थली नगरपालिकामा त्यही पानी चाहिँ मन्थली नगरपालिकाको एक नम्बर वडामै त्यही पानीको र चिसापानीले का जनताले खाएको पानीमा तपाईँ एनालाइसिस गर्नुहोस् चिसापानी छ सय तिस रु भर्टिकल हाइटमा लगेको पानी सुलभ हिसाबले मान्छेले खाइराखेको छ या मन्थलीमा कतिले खाएछ तपाईँ आफै विश्लेषण गर्नुहोस् र यसलाई त्यही अनुसार सम्प्रेषण गर्नुपर्छ र जनतालाई सकेसम्म सेवा प्रभाव सहज र सुलभ ढङ्गबाट सेवा प्रभाव गर्ने यति कुरा हो कि अब मान्छेले के बुझिया छन् भने मेरो यही सामाजिक यो तपाईँको रेडियो मार्फत म के अनुरोध गर्न चाहन्छु भने कतिपय साथीहरूले मलाई पछिल्लो समय अहिले लगाइएको आरोप चाहिँ के छ भने अब यो वडा कार्यालय चाहिँ बस बस्दैन अलिकति कम बस्छ भन्ने कुरा आरोप छ म त्यो आरोप लाउने सबै साथीहरूलाई मैले धन्यवादै दिन चाहन्छु मैले यो किन कुरा उठाएको हो भने मसँग आएको गुनासा हुने तर मैले कसरी त्यसलाई व्यवस्थापन गर्ने मेरो योजना छ भने म हिजो चाहिँ वडा अध्यक्ष मात्रै भएर Uh, मेरो यति हो बुझाइ कि कर्मचारीहरू मात्रै हो अफिस आहा, बस्ने हामी राजनीति गर्ने मान्छेहरू सामाजिक काम गर्ने मान्छेहरू हामी सामाजिक अभियान लागेका मान्छेहरू बाहिर बाहिरै हुन्छौँ हामीले यति हो जनताको काम रोकिनु भएन जहाँसुकै होस् म भेटेपछि मैले फोन गरेर कतिपय कतिपय ठाउँमा गएर घरमै गएर पनि सही गर्नु नागरिकका काम नरोकियो र त्यस सँगसँगै चाहिँ जिम्मेवारी पनि अलि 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 बढ्ता जस्तो अब सामाजिक विकास समितिको संयोजकको नाताले मैले शिक्षामा हेर्नुपर्छ स्वास्थ्यमा हेर्नुपर्छ खेलकुदमा हेर्नुपर्छ अथवा पार्टीको पनि अन्य जिम्मेवारी छ मसँग त्यसकारण मैले अलिकति जति जनताले मसँग जनताको काकुमा वडा बस काले बस बस्थिए हुन्थ्यो भन्ने कुरामा चाहिँ उहाँहरूको जुन आ... गुनासो छ त्यो गुनासोप्रति म आम मतदाताहरूलाई क्षमा पनि चाहन्छु म तपाईँहरूलाई दिने सेवा सुविधामा कुनै समस्या सिर्जना गर्ने छैन मैले गर्ने सेवा सुविधा म दिनेछु भन्ने म तपाईँको मार्फत म सबैलाई अनुरोध गर्नु पनि चाहन्छु कार्यक्रमको अन्तिममा आएका छौँ यहाँको पनि समयको यस्तो व्यस्तताको बावजुद पनि हामीलाई यो समय उपलब्ध गराउनु र गरेका कामहरूका बारेमा जानकारी पनि गराउनु भयो आगामी दिनमा फेरि पनि हामी कार्यक्रममा जोड्नु धन्यवाद मिलनजी फेरि हामी बसेर छ छा, छिटै छलफल गरौँला अहिले कार्यपालिकाको बैठक छ म कार्यपालिकाको बैठकमा जानुपर्ने हुनाले तपाईँले जुन अन्तर्गतका निम्ति तपाईँलाई धन्यवाद तपाईँको रेडियोलाई धन्यवाद हस् धन्यवाद मन्थली नगरपालिका वडा नम्बर आठका अध्यक्ष एवं नगरभित्रको शैक्षिक सुधार समितिका संयोजक गोपाल श्रेष्ठसँग गरिएको यो कुराकानी सुनेसँगै आज हामी कार्यक्रम हाम्रो मन्थलीको अन्त्यमा आइसकेका छौँ तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो यो कार्यक्रमलाई अझै प्रभावकारी र नगरमुखी बनाउन के गर्नु पर्ला तपाईँको सल्लाह सुझाव प्रतिक्रिया पठाउन सक्नुहुनेछ जसको लागि हाम्रो सम्पर्क नम्बर शून्य र हाम्रो सामाजिक सञ्जालहरू र तपाईँले कार्यक्रम सुनिरहेको सक्नुहुनेछ हौस् त अर्को हप्ता कार्यक्रममा यसै समयमा हाम्रो भेट हुने नै छ त्यति का लागि कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण युनिटहरूलाई धन्यवाद दिँदै साथी मिलन विकासँगै म विनिता बुढा थक्की पनि बिदा हुन्छु रेडियो सुन्दै गर्नुहोला नमस्कार